लाइभ गरिदिन्छु। ओके डन, लाइभ भयो। नमस्कार, म श्याम प्रसाद भण्डारी। कार्यक्रम सवाल उद्यमीको तेस्रो श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम सवाल उद्यमीको उद्यमीसँगको छलफल कार्यक्रम हो, जसमा हामी उद्यमीका सफलताका र प्रेरणात्मक कुरा सुन्छौँ। कार्यक्रम सवाल उद्यमी हरेक महिनाको दोस्रो तथा अन्तिम बुधबार प्रसारण हुन्छ। कार्यक्रम सवाल उद्यमीको आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ देवी कृष्ण रोकाया। देवी कृष्ण रोकायाको परिचय दिँदा उहाँ रारा पर्यटन विकास समितिका अध्यक्ष, कर्णाली पर्यटन उद्यमी समाजका सचिव, त्यस्तै गरी ग्रामीण पर्यटन प्रवर्धन मञ्चका कार्यकारी सदस्य, मुरमा सामुदायिक होमस्टेका अध्यक्ष, त्यसै गरी नेपाल पर्यटन व्यवसायी सङ्गठन कर्णाली प्रदेशका संयोजक हुनुहुन्छ। स्वागत छ देवी कृष्णजी। नमस्कार। हामी हजुरलाई पहिलो प्रश्न राख्छौँ। तपाईँलाई हाम्रो पहिलो प्रश्न भनेको, तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ एउटा पर्यटन व्यवसायको रूपमा, त्यो ठाउँमा आइपुग्दासम्मको स्टोरी अथवा तपाईँले कस्तो बाटो प्रयोग गर्नुभयो, कुन पथ प्रयोग गरेर तपाईँ आज यो ठाउँमा हुनुहुन्छ भन्ने कुरा सेयर गरिदिनुहोस्। म चाहिँ विशेष गरेर अब नेपालको सबैभन्दा ठुलो ताल, सुन्दर ताल है, रारा तालको नजिकको मुरमा गाउँमा जन्मिएँ। मुरमा गाउँमा जन्मिसकेपछि अब त्यही गाउँकै स्कुलमा प्राइमेरी लेभलको चाहिँ प्राथमिक लेभलको स्कुल चाहिँ शिक्षा त्यही गाउँमै लिएँ। त्यसपछि आएर माध्यमिक शिक्षा लिनको लागि हाम्रो गाउँबाट अलिक टाढा जानु पर्थ्यो, कर्णाली मावि टोप्ला भन्ने ठाउँ। त्यहाँ चाहिँ गएर करिब चाहिँ 3 घण्टा लाग्थ्यो त्यहाँ जानलाई। अनि त्यहाँ चाहिँ उतै बस्ने, त्यही गाउँमा मुर्माबाट त्यहाँ चाहिँ कर्णाली मावि टोप्लासम्म जाँदाखेरि चाहिँ समय चाहिँ अलिक गाह्रो हुने भएको उतै गाउँमै बसेर चाहिँ पढ्ने गरेको थिएँ। एसएलसी त्यही स्कुलबाट दिएँ अनि +2 पनि मुगुबाटै भयो। त्यसपछि आएर सँगसँगै अब यो के गर्ने त भन्दाखेरि अब लोकसेवा लड्ने कुरामा पनि म चाहिँ लोकसेवा लडिरहेको थिएँ। त्यसमा नाम पनि निस्केको थियो। विविध कारणले मैले त्यहाँ चाहिँ जागिरी खाइनँ र म यो पर्यटन पेसामा आबद्ध हुने एउटा अवसर चाहिँ म चाहिँ राराको एउटा पर्यटन विकास गर्नुपर्छ भनेर हामी जुन किसिमले मेरो त्यही गाउँका जति पनि युवाहरू छौँ उहाँसँग सल्लाह गरियो। र के गर्ने त भन्दाखेरि ठिकै छ त एउटा राराको एउटा पर्यटन विकास गर्नको लागि एउटा संस्था गठन गर्नुपर्छ भनेर हामी चाहिँ लाग्यौँ, जसको चाहिँ पहिला सुरुमा चाहिँ हामीले नाम अर्कै दिएको थियौँ। पछि चाहिँ रारा पर्यटन विकास समिति गरेर संशोधन गरेर रारा पर्यटन विकास समिति बनायौँ। राराको पर्यटन विकासका कुरा गर्दा गर्दै यो चाहिँ अब सामाजिक सेवा क्षेत्रतिर पर्यटन विकास कुरा एउटा रहे। अब जो चाहिँ रारामा कर्णालीमा आउने पर्यटकहरूको लागि व्यवस्थापन गर्नुपर्छ र त्यो काममा लाग्नुपर्छ भनेर मैले चाहिँ रारा एडभेन्चर प्राइभेट लिमिटेड भनेर एउटा ट्राभल कम्पनी खोलेँ, जो अहिले सञ्चालनमा पनि छ। सँगसँगै राराको पर्यटन विकासको लागि हामीले पहिलो अभियान चालेका थियौँ। त्यहाँ रारा ताल वरिपरि ठाउँ ठाउँमा साइनेजहरू बनाउने काम, सूचना बोर्ड बनाउने र सँगसँगै त्यहाँको पर्यटन सम्बन्धी तालिम दिने, पूर्वाधारका विकास गर्ने भनेर एउटा चाहिँ हामीले लक्ष्य पनि ल्याएको थियौँ। जुन लक्ष्य अहिलेसम्म पनि सफल हुन सकेको छैन। हाम्रो पहिलो लक्ष्य भनेकै राराको एउटा बृहत मास्टर प्लान बनाउने भन्ने थियो। त्यो मास्टर प्लान चाहिँ सरकारवाला निकायसँग समन्वय गरेर बनाउने भन्ने भएको थियो। त्यो अहिलेसम्म हुन सकेको छैन। अनि अर्को ध्येय के थियो भने हाम्रो समग्र तपाईँको चाहिँ समग्र राराको विकास गर्नको लागि एउटा रारा विकास बोर्ड गठन गर्नुपर्छ भनेर हामी सरकारवाला निकायसँग पहल गर्ने भनेर भनेका थियौँ। त्यो चाहिँ हुन सकेको छैन अहिले पनि। त्यो हाम्रो अभियान चाहिँ निरन्तर जारी छ। र मैले विशेष गरेर मेरो बाल्यकाल भनेर भन्नुपर्दाखेरि मैले अघि नै भनिसकेँ, म त्यही गाउँ ठाउँमा हुर्केँ। त्यतै गाउँठाउँकै परिवेशमा हुर्किसकेपछि अब एउटा टुरिज्ममा चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले लागेको हो। र अर्को कुरा के हो भनेपछि अब मैले विशेष गरेर के भन्न चाहन्छु भने चाहिँ अब जुन राराताल अहिलेदेखि बनाएको थिएन, पहिलेदेखि थियो राराताल। कति सदियौँ पुस्ता मेरो चाहिँ मुर्माको, मेरो मुगु जिल्लाको सदियौँ पुस्ता त्यो राराताल देखेका थिए। र त्यो राराताल अब धेरै पटक ओहोरदोहोर गऱ्यौँ, कर्णालीका मान्छेहरू पनि, त्यही मेरै गाउँका मान्छेहरू। हाम्रो त के थियो भने प्रत्येक दिन तपाईँको गाई चराउन जाने बेला, भेडा बाख्रा चराउन जाने बेला पनि त्यो रारातालको किनारको दर्शन गर्ने, त्यही तालमै चाहिँ गाई बाख्रा लिने होइन। अब नागरिकता बनाउन जानु पर्यो, नुन तेल किन्न जानु पर्यो, ओहोरदोहोर जहिले पनि त्यो रारातालको बाटो हुन्थ्यो क्या। त्यसो भएको हुनाले अब त्यो रारातालको बाटो ओहोरदोहोर भइसकेपछि तपाईँको चाहिँ आखिरी तपाईँको हामी त्यहाँका मान्छेहरूले चाहिँ पर्यटनमा चाहिँ
नलाग्ने, पर्यटन सम्बन्धी ज्ञान नहुने, त्यो ज्ञान नभइसकेपछि हामी त्यो विषयमा चाहिँ चासो नै नराख्ने भनौँ न। अब धेरै पर्यटकहरू जाने, अब उहाँहरू बाहिरकै मान्छेले त्यसको व्यवस्थापन गर्नुहुन्थ्यो, त्यो चाहिँ हामी खासै त्यहाँ मुलका मान्छेहरू चाहिँ एक्टिभ थिएनौँ। त्यसो भए हुनाले अब पर्यटक ल्याउनलाई हामी नै लाग्नुपर्छ, कर्णालीका मान्छेहरू, मुर्माका मान्छेहरू लाग्नुपर्छ भनेर मैले यो पर्यटन व्यवसायमा त्यहाँ आबद्ध भएँ र अहिले तपाईँ सामाजिक क्षेत्रमा पनि त केही काम गरिरहेको छु। अब मेरो बाल्यकाल त्यसरी नै बितेको। सायद म चाहिँ अहिले नेपाल सरकारको निजामती कर्मचारी भइदिएको भए आज चाहिँ कुनै एउटा चाहिँ पोस्टमा हुन्थ्यो होला, तर अहिले त्यो नभएर म एउटा पर्यटन क्षेत्रमा आइसकेपछि समग्र रारालाई तपाईँको चाहिँ चिनाउने एउटा चाहिँ अभियानमा लागिसकेपछि म चाहिँ जे खुसी छु भनौँ अहिले। जस्तो तपाईँ ठ्याक्कै अब लोकसेवामा नाम निकालेर पनि पछि मैले चाहिँ जागिर गरेन, जब छोडेर भनौँ न जागिर छोडेर उद्यमी बन्न खास प्रेरणा चाहिँ के आयो? ठ्याक्कै त्यो एउटा टर्निङ पोइन्ट हुन्छ नि, एउटा संयोग छ। कस्तो संयोग भनेपछि है, म चाहिँ एउटा किताब पनि पढाएको थिएँ, त्यो किताबबाट पनि केही कुरा मैले जानकारी पाएँ। अब मेरो संयोग के भयो भनेपछि मैले अघि भने त्यो रारा तालको बाटो मेरा चाहिँ हजारौँ पुस्ता भनौँ न अथवा सयौँ पुस्ताहरूले ओहोरदोहोर गरे कि, तर वास्तविकमा रारालाई उहाँले चिन्न सकेन या त राराले उहाँलाई चिन्न सकेन भन्ने कुरा आउँछ यसमा। अब मैले के भने बुझेँ भनेपछि अब एक दिन त्यो बाटो ओहोरदोहोर गर्दै गर्दा मेरो नागरिकता हराएको थियो। त्यो चाहिँ जुन लोकसेवा आयोगमा तपाईँको नागरिकता हराइसकेपछि नयाँ नागरिकता बनाउन गाउँ गएको थिएँ। त्यसपछि आएर जुन चाहिँ त्यो राराको बाटो चाहिँ पर्यो, म चाहिँ पर्छ नि त गुलगढी जाँदा सदरमुकाम जानलाई, नागरिकता बनाउने ठाउँ जानलाई। त्यो जाँदाखेरि के भयो भने एउटा किसिमको मेरो रारासँग संवाद भयो के, हेर देवी कृष्ण तिमी पूर्व पश्चिम किन जान्छौ तिमी एउटा जागिरी खानको लागि? तिमी चाहिँ मेरो विकासको बारेमा बोल्दैौ न, तिमी चाहिँ मेरो विकासमा लाग न। तिमी जस्ता हजारौँ लाखौँ चाहिँ युवाहरूलाई रोजगार दिने सँगै मसँग सामर्थ्य छ। मेरो बारेमा अहिले तिम्रो पुस्ता कति यो बाटो ओहोरदोहोर गरे, तर मलाई चासो कसैले पनि दिएनन्, किन चिन्दैनन् मलाई भनेर तपाईँ रारासँग त्यो किसिमको संवाद भइसकेपछि हो मेरो आत्माले पनि त्यसो चाहिँ हुन पनि हो त। आज तपाईँ राराको विकासको बारेमा बोलिदिए भनेपछि भोलि रारामा लाखौँ पर्यटक आउलान्, भोलि राराको समग्र पर्यटन विकास भइसकेपछि यहाँ चाहिँ हजारौँ किसिमका युवाहरू रोजगारी पाउलान्। म मात्रै एउटा चाहिँ लोकसेवा मात्रै किन खानु? अब मैले जुन किसिमको चाहिँ अहिले एउटा चाहिँ पाइला कदम चालेपछि भोलि मेरो आउने सन्ततिहरू ले पनि यो चाहिँ टुरिज्ममा चाहिँ केही गर्नुपर्छ, राराको विकासमा लाग्नुपर्छ र भोलि हुनु पनि हो जस्तो लाग्यो मलाई चाहिँ। जस्तै अहिले म जागिरी खाएको भए एउटा एकजना मात्रै खान्थ्यो होला, आज चाहिँ मसँग तपाईँ केही भने 14-15 जना मेरो चाहिँ समूह छ, त्यो स्टाफहरू छन्, हामी चाहिँ एउटा काम गरिरहेको छौँ होइन। जस्तै हिजो म जागिरी खाए भए एकजना मात्रै हुन्थेँ, आज मसँग मात्रै 14-15 जना टिम छन्। त्यस्तै भोलि तपाईँको राराको पर्यटन विकास, रारामा धेरै रिसोर्टहरू खोल्लान्, ट्राभल कम्पनी खोल्लान्, ट्रेकिङ कम्पनी खोल्लान्, प्याराग्लाइडिङ होला, यी यावत कुरा टुरिज्मसँग हुँदाखेरि मलाई के लाग्यो भने हो त लाखौँ लाख चाहिँ युवालाई चाहिँ रोजगारी चाहिँ दिन सक्ने सामर्थ्य चाहिँ रारासँग छ, किन म मात्रै लोकसेवा जागिरी खानु? म अब यो विकासमा लाग्छु भनेर त्यो दिनदेखि मैले चाहिँ त्यो लोकसेवाको पाटो क्लोज गरेको छ। जस्तो तपाईँ त अब राराको नजिकै जन्मिनु भयो, मुर्मामा जन्मिनु भयो, त्यसपछि त्यहाँको राराको वरिपरि हिँड्दा त्यसपछि त्यहाँको हिँड्दा तपाईँलाई त्यो खालको एउटा उद्यमी बन्ने प्रेरणा आयो। जस्तो रारामा सरकारले चाहिँ के गरिदिनु पर्थ्यो अथवा सरकारले अहिलेसम्म के गरेको भए चाहिँ रारा अथवा त्यहाँ अरू पनि उद्यमी जन्माउनको लागि सहज वातावरण बन्थ्यो भन्ने लाग्छ हजुरलाई? मलाई त यो विषयमा के लाग्छ भने हेर्नुहोस् है, अब कर्णाली आफैमा एउटा भौगोलिक रूपमा चाहिँ कठिनाइ भएको भूगोल भएको हिसाबले होइन, त्यहाँ चाहिँ हरेक किसिमका पूर्वाधारहरू छैन होइन। अब अहिले चाहिँ तपाईँको सिंहदरबारमा धेरै ठाउँमा हामी जाँदा पनि हामी कर्णाली विकास भएन यसो भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ एउटा मानसिकता र त्यहाँका मान्छेहरूको बुझाइ कमजोरी हो, उनीहरू यति सम्पन्नशाली भए पनि तपाईँको चाहिँ हामी अझै पनि तपाईँको चाहिँ अशिक्षा, अन्धकार, भोगमरी धेरै कुराहरूमा चाहिँ वञ्चित छौँ भनेर किसिमको तपाईँ त्यो गर्नु त्यो होइन भनेर भन्नुहुन्छ। म त्यसमा असमर्थन छु कि साँच्चै कर्णाली हेपिएकै हो भन्ने लाग्छ मलाई। किन भन्नु न, जस्तै मानौ कि राज्यले यहाँबाट तपाईँ 10 लाख बजेट बनाउँछ भने त्यहाँ जाँदासम्म तपाईँ थोरै बजेट पुग्छ, एउटा कुरो हुने भयो। एउटा कुरो के हुन्छ भने भौगोलिक कठिनाइ पनि छ हेर्नुहोस्। त्यसो भएको हुनाले मलाई राज्यले तपाईँको चाहिँ नपुगेको जस्तो लाग्छ मलाई। सायद यो चाहिँ रारा काठमाडौँ वरिपरि भइदिएको भए आज सिङ्गड पटार गरेर तपाईँ बेहुली बनाएर विश्वको सुन्दरी बनाउँथ्यो होला के। आज धेरै टाढा भएर पो रारा तपाईँको विकास हुन नसकेको जस्तो लाग्छ मलाई के पनि लाग्छ भने जति पनि सरकारहरू आए राराको नाम चाहिँ त्यो चाहिँ उहाँहरूले आफ्नो बजेट रातो किताबमा आफ्नो चाहिँ बजेट वक्तव्यमा प्रत्येक वर्षमा राराको नाम सम्बोधन गर्नुहुन्छ, ल्याउनुहुन्छ, तर भयो के त अहिलेसम्म होइन? कहाँनिर को चुक्यो त? यो विषयमा
बस भएकै छैन जस्तो लाग्छ कि मलाई एउटा कुरा। अर्को कुरा के भने रारालाई अहिले टुक्रे योजनाको आवश्यकता होइन। मैले अघि पनि भने बृहत एउटा चाहिँ मास्टर प्लान बनाएर रारा विकास बोर्ड गठन गर्नुपर्छ, आवश्यक गठन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो जस्तो लाग्छ मलाई। सरकारले त्यो कुरा गरिदिनु पर्थ्यो के। कि त राराले एउटा चाहिँ पर्यटक गन्तव्य होइन भन्नु पर्यो, होइन रारा एउटा समग्र कर्णाली प्रदेश समग्र नेपालको तपाईँको चाहिँ एउटा चाहिँ गहना हो, अथवा चाहिँ समग्र नेपाललाई एउटा अर्थतन्त्रमा एउटा चाहिँ केही हदसम्म भए पनि त्यो पुग्न सक्छ त्यो चाहिँ किसिमको रारासँग सामर्थ्य छ भनेर बुझ्ने हरेक नागरिक, हरेक नागरिक र सचेत नागरिक र सँगसँगै सरकारले पनि के बुझ्नु पर्यो भनेपछि त्यो हो भनेपछि एउटा राराले तपाईँको चाहिँ अधिकार सम्पन्न रारा विकास बोर्ड अथवा प्राधिकरण गठन गरेर त्यसको विकासको मोडल तयार गर्नको लागि एउटा मास्टर प्लान सहित एउटा कार्ययोजना लिएर जानुपर्छ भनेर भन्न चाहन्छु म सरकारलाई। यी यावत कुरा गर्नुपर्छ। र सँगसँगै अर्को कुरा के छ भने यी साना साना कुरा गर्दाखेरि होइन भन्दा पनि पूर्वधारलाई चाहिँ प्राथमिकता दिनु पर्यो एउटा विकास प्राधिकरण गठन गरेर। जस्तै अब एयरपोर्ट तालचा एयरपोर्ट मलाई के लाग्छ भने तालचा एयरपोर्ट विश्वको खतरनाक सूचीमा 8औं नम्बरमा पर्दो रहेछ। मैले अस्ति एउटा उसमा गुगलमा हेरेको थिएँ, मैले त्यहाँ देखाएको थिएँ। विश्वको सबैभन्दा खतरनाक 8औं नम्बरमा पर्ने एयरपोर्टलाई अलिक स्तर उन्नति गर्नु पर्यो, त्यसलाई अलिक व्यवस्थित गर्नु पर्यो होइन। अनि त्यहाँ चाहिँ अब टर्मिनल भवनहरू छैन, त्यो टर्मिनल भवनहरू बनाउनु पर्यो होइन। अनि र तपाईँको रात्रिकालीन लाइटको व्यवस्था गर्नु पर्यो, सधैँ रूपमा टिकट पाइनु पर्यो कि। यहाँ त कर्णाली के भयो भने हेर्नुहोस्, रारा मात्रै होइन समग्र कर्णाली के भयो भनेपछि यो भूगोलको रूपले कठिनाइ हुनसक्छ अथवा एक के हो म पनि अचम्म परिरहेको छु, मान्छेसँग पैसा हुँदा पनि प्लेन चढ्न पाउँदैन होइन। पैसा हुँदा पनि प्लेन चढ्न पाउँदैन, ल हेर्नुहोस् त अचम्म छ। र अर्को कुरा के पैसा भएर पनि प्लेन टिकट पाउँदैन, प्लेन चढ्न पनि पाउँदैन, र समय अनुकूल वेदर पनि के अरे समय अनुकूल तपाईँ फ्लाइट पनि हुँदैन। अर्को कुरा के हुन्छ भने नेपाल एयरलाइन्स भन्ने एउटा चाहिँ यो जुन एयरलाइन्स छ नि त्यो एयरलाइन्सले त्यो आफ्नो कार्यक्षेत्र अलिक बढाएर अब एउटा प्लेन चाहिँ नेपालगञ्जमै राखिदिया भइदियो अब सहज रूपमा चाहिँ कर्णालीको लागि तपाईँको चाहिँ फ्लाइट गरे भइदियो राम्रो हुन्थ्यो भन्ने लाग्छ। नेपाल सरकारले नै के गर्नुपर्छ, नयाँ जहाज किनेर भयो भने साना जहाजहरू मतलब प्रत्येक दुर्गम क्षेत्रलाई फोकस गर्नुपर्छ, धारालाई फोकस गर्नुपर्छ भन्ने म चाहिँ नेपाल सरकारले माग राख्न चाहन्छु। अर्को कुरा के हो भनेपछि हेर्नुहोस् कर्णाली राजमार्ग एकदम तपाईँको चाहिँ अब के गर्ने होइन, हामी हरेक दिन हिँडिरहेका छौँ। अनि धेरैले के भन्दा भने कर्णाली राजमार्ग तपाईँको चाहिँ गाह्रो छ भन्छ क्या धेरै पर्यटकहरूले। अब मलाई पनि के लाग्छ भने हुनु पनि हो त। मैले धेरै मान्छेहरूले के भन्छु भने हेर्नुहोस् तपाईँहरू 7 दिनको यात्रा कर्णाली तयार गर्नुहुन्छ, तय गर्नुहुन्छ, एक दिन रारा बस्नुहुन्छ, बाँकी 6 दिनको तपाईँको ड्राइभिङ हुन्छ भन्छु म चाहिँ। त्यो ड्राइभिङ हुँदाखेरि करिब सुर्खेतदेखि मुगुसम्मको सडक खण्ड एकदम तपाईँको चाहिँ अप्ठ्यारो छ, गाह्रो छ होइन। अनि त्योलाई जुन अब पछिल्लो धेरैले चाहिँ परिभाषित गर्ने चाहिँ कर्णाली राजमार्ग मृत्यु मार्गको रूपमा परिचित पनि भन्छन् नि हो। यो चाहिँ मृत्यु मार्गको रूपमा रहेको कर्णाली राजमार्गले अलिक स्तर उन्नति र व्यवस्थित गर्न पाए चाहिँ अलिकति तपाईँको सहज हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। अब यसमा चाहिँ स्थानीय सरकार र केन्द्र सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब अर्को कुरा के छ भने जुन त्यो राजमार्गलाई व्यवस्थित गरिसकेपछि त्यहाँका चाहिँ हस्पिटालिटी सम्बन्धी काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँका चाहिँ ट्रकहरू गाडीहरू जो चाहिँ साइड पनि छोड्दैनन् होइन, उनीहरूले साइड पनि दिँदैनन्। त्यसपछि आएर तपाईँको चाहिँ अलिकति तपाईँको त्यहाँका हाम्रा मान्छेहरूलाई के छ यहाँका मान्छेहरूले भन्ने पर्यटकहरूले अब तपाईँहरूको मान्छेसँग हस्पिटालिटी छैन, त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ छ नि अब बाटो चाहिँ ब्लक गरिदिने, अब तपाईँको चाहिँ अब हिलो बनाइदिने बल गरी, त्यसपछि आएर तपाईँको खाना बस्न चाहिँ राम्रो व्यवस्था नगरिदिने अब होइन अलिकति रिसाउने यस्ता किसिमका चाहिँ उछन् भन्छ भनेर चाहिँ पर्यटकहरूले भन्ने गरेका छन्। त्यो विषयमा के गर्नुपर्छ भने एउटा चाहिँ गाइड तपाईँको चाहिँ आर्थिकता सम्बन्धी तालिम दिनु पर्यो, त्यहाँ जनशक्ति तयार गर्नु पर्यो भन्ने लाग्छ मलाई चाहिँ। जस्तो सरकारले चाहिँ पूर्वाधार विकासको कुरा त एकदमै गाह्रो छ। जस्तो बाटोको समस्या छ, त्यहाँ गइसकेपछि होटलहरूको समस्या छ। अब अलिक टुरिस्ट बढी जाने बेला त बस्ने ठाउँ पनि पाइँदैन, बाहिर पालमा बस्नुपर्छ। र अब सञ्चारको कुरा होला, त्यसपछि त्यहाँको प्रचार प्रसारको प्रवर्धनको कुराहरू होला। त्यो सँगै अब जस्तो राराले तपाईँ एउटा उद्यमी तपाईँलाई जन्मायो भनेपछि अब नयाँ युवाहरू अथवा नयाँ चाहिँ त्यहाँ कहिले जसरी काम गरिरहनु भएको छ, कसैले घोडा सञ्चालन गरिरहनु भएको छ, घोडामा मान्छे बोक्नुहुन्छ, त्यहाँ डुङ्गाको कुरा होला। जस्तो अब रारामा थप उद्यमी जन्माउनको लागि अथवा रारामा चाहिँ त्यही उद्यम गर्नको लागि कस्तो कस्तो कुराहरूको विकास गर्नुपर्छ अथवा के गर्दाखेरि चाहिँ हामी थप उद्यमीहरुता जन्माउन सक्छौं भन्ने लाग्छ हजुरलाई? एक नम्बरमा त मैले अघि नै भने र पर्यटन भनेको के हो भनेर त्यहाँका चाहिँ युवा युवतीहरू र त्यहाँका तपाईको चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाउनु पर्यो। टुरिज्म भनेको के हो, हाम्रो भविष्य केमा सुरक्षित छ त? अहिले कर्णालीको ट्रेन तपाई हामीलाई थाहा छ, इन्जिनियर पढाउने छोराहरूलाई तपाईको चाहिँ याचे पढाउने हैन, डाक्टर पढाउने, नर्स पढाउने भन्ने किसिमको ट्रेन मात्रै छ नि त।
अनि त्यो ट्रेन्डबाट अलिक चेन्ज भएर कर्णाली रारा मात्रै नभए कर्णाली आफै एउटा टुरिज्मको हब हो हेर्नुहोस् है। त्यसो भएको हुनाले टुरिज्ममा हाम्रो भविष्य सुरक्षित छ र हाम्रो सन्ततिको भविष्य पनि सुरक्षित छ भन्ने किसिमको तपाईँको चाहिँ एउटा चाहिँ जनचेतनामूलक कार्यक्रम चलाउनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। अर्को कुरा तालिम दिनु पर्यो। जस्तै मानौँ कि त्यो धेरै उद्यमी जनाउनु लागि अब त्यहाँ धेरै टुरिज्ममा पनि धेरै किसिमको पाटो छन् हेर्नुहोस् है। ऱ्याफ्टिङ भन्ने हुन्छ, अब ट्रेकिङ भयो, ट्राभल भइहाल्यो, तपाईँको चाहिँ हिमाल पर्वतारोहण भन्ने हुन्छ, त्यसपछि आएर तपाईँको चाहिँ प्याराग्लाइडिङ छ, बन्जी जम्प छन्, यी यावत कुरा छन् क्या सर। जस्तै घोडा भयो, साइक्लिङ भयो होइन, होटेलहरू भए, रिसोर्ट भए, अब तपाईँ होमस्टे भए, सबै कुरा जोड्दाखेरि आखिर टुरिज्ममा आउँछ। अनि एग्रो टुरिज्मका कुरा पनि आउँछ, एग्रिकल्चर। कर्णालीको हरेक उत्पादन टुरिज्मसँग जोडिन्छ होइन। अब यो कर्णालीको उत्पादनलाई तपाईँको बाहिर सप्लाई गर्न पाए पनि त हेर्नुहोस् कति तपाईँ आम्दानी हुन्छ। अर्को कुरा के त त्यहीँ जाने पर्यटकहरूलाई हामीले चाहिँ कर्णालीको अर्गान चिज खुवाउन पाएपछि त्यो पनि टुरिज्मसँग जोडियो। यो यावत कुरा गर्दाखेरि धेरै उद्यमीहरू जन्मिन्छन् यहाँ। पहिलो नम्बर यो गर्दाखेरि यी यावत कुराहरू गर्नको लागि मैले त के भन्छु भने अघि भनिसकेँ, जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो, तालिम दिनु पर्यो, मान्छेलाई सिकाउनु पर्यो क्या टुरिज्म भनेको यो हो, टुरिज्मका फाइदाहरू यी हुन्। र अर्को कुरा के हो भने हरेक कर्णालीका आमा बाउले पनि अब सोच्नुपर्छ जस्तो लाग्छ मलाई टुरिज्मको विषयमा। आफ्नो छोराछोरीहरूलाई पाइलट, डक्टर, तपाईँको चाहिँ नर्स होइन, अनि ओभरसियर इन्जिनियर पढाउनु मात्रै के अरे इन्जिनियर पढाउनु मात्रै नभएर यो टुरिज्ममा पनि लाग्न प्रेरित गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब होटल म्यानेजमेन्टका कुरा छन् होइन, तपाईँको होमस्टेका कुरा भए, यी यावत कुरा गर्दाखेरि तपाईँको मलाई के लाग्छ टुरिज्ममा चाहिँ हामी फोकस हुनु पर्यो, हामी कर्णालीका युवाहरू र कर्णालीका चाहिँ हरेक आमा बुवाहरूले पनि आफ्ना छोराछोरीहरूलाई टुरिज्ममा मेरो छोराछोरीको भविष्य हुनसक्छ भन्ने किसिमले चाहिँ तपाईँ लाग्नु पर्यो जस्तो लाग्छ मलाई। जस्तो हामी अहिले राराका कुरा गरिरहेछौँ, हाम्रो त अब कर्णाली प्रदेशै हाम्रो 10वटै जिल्लामा धेरै पर्यटकीय क्षेत्रहरूको सम्भावना र अरू उद्योगहरूको अथवा अरू क्षेत्रमा काम गर्न पनि अवसरहरू धेरै छ। जस्तो तपाईँले आफ्नो अनुभवमा तपाईँले यति लामो समय काम गर्नुभएको छ एउटा उद्यमी भएर काम गर्दै गर्दाखेरि अब आउने नयाँ उद्यमीहरूलाई हाम्रो कर्णाली प्रदेशमा समग्र रारा मात्रै नभएर रारा पनि एउटा पर्यटकीय क्षेत्र भयो, त्यस्तै अन्य पर्यटकीय क्षेत्रहरू पनि छन् र अरू उद्योग अरू काम गर्नको लागि पनि कस्ता कस्ता अवसरहरू र चुनौतीको सामना गर्नुपर्छ। जस्तो बुदागत रूपमा यस्तो यस्तो अवसरहरू छ है कर्णालीमा, यो चिजहरू छ समग्र कर्णालीमा र यस्ता यस्ता चुनौतीहरू छन् हामीलाई काम गर्नलाई। जो तपाईँको अनुभवमा तपाईँको अनुभवले के भन्छ, अब तपाईँले कस्तो सल्लाह दिनुहुन्छ नयाँ युवा पिँढीलाई? चुनौती त धेरै छन् हेर्नुहोस् है। तपाईँको अवसरहरू जति पनि छन्, तपाईँको काम गरेपछि तपाईँ काम गर्दै जाँदाखेरि तपाईँको चाहिँ त्यहाँ समस्याहरू थाहा पाइने कुरा हो होइन। अब जस्तै मैले अघि भनेपछि सम्भावनाका खानीहरू तपाईँको चाहिँ एक नम्बरमा होटलका कुरा, होटल खोल्दाखेरि अथवा होमस्टे खोल्दाखेरि होइन, अनि त्यसपछि आएर तपाईँ प्याराग्लाइडिङ गर्दाखेरि, ऱ्याफ्टिङ गराउँदाखेरि, साइक्लिङ गराउँदाखेरि, हर्स राइडिङ गराउँदाखेरि र यी सबै कुराहरू सम्भावनाका कुरा भए होइन। जस्तै मान्छेले तपाईँको भोलि पेन्टिङ गर्ने होला यी र त्यहाँको उत्पादन बेच्ने कुरा होला, यी सम्भावना कुरा गए। अब तपाईँको चुनौती धेरै छन् जस्तो लाग्छ मलाई। मैले के भने सहजै रूपमा एउटा पर्यटकलाई काठमाडौँबाट रारासम्म पुर्याउनको लागि हवाई माध्यम भरपर्दो हुनु पर्यो, नियमित उडान हुनु पर्यो, कर्णाली राजमार्ग स्तर उन्नति हुनु पर्यो होइन। बाटोमा जोसुकै पर्यटकहरू जाँदा बस्नुहुन्छ उहाँलाई राम्रो किसिमको सम्मानजनक व्यवहार, राम्रो व्यवहार गरिनु पर्यो र उहाँले अलिकति मिठो खाने कुरा दिएपछि उहाँहरू त्यो ठाउँको प्रशंसा गर्ने हो होइन होइन, मिठो बोलिदिएपछि खुसी हुन्छन् पर्यटकहरू, यो कुरामा ध्यान दिनु पर्यो। अर्को कुरा के छ भने हामी चाहिँ सम्भावना देख्छौँ, हामीसँग लगानी एउटा सानो छ अहिले कर्णालीमा, अलिक ठुलो लगानी रारामा ठुलो लगानी गर्नु पर्यो भनेपछि हामीसँग पैसा हुँदैन होइन। अब मान्छे ब्याङ्कले पनि पत्याउँदैन। त्यसो भएको हुनाले के भने ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्नको लागि मलाई के लाग्छ भने कर्णाली प्रदेश सरकारले र विशेष किसिमको तपाईँको त्यहाँका ब्याङ्कहरूसँग कोर्डिनेसन गरेर त्यहाँ हुँदासम्म सहुलियत दिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, अब हामीसँग के हुन्छ भने आफ्नै गाडी किन्नलाई पैसा चाहिन्छ, आफ्नै रिसोर्ट खोल्नलाई पैसा चाहिन्छ होइन। त्यो गर्नको लागि हामीसँग चाहिँ अब पैसा हुँदैन। अब कोलाटर खोज्छ भने त्यो राराको डाँडो चाहिँ कसैले लिँदैन नि त। अहिले मोटर बाटो पुगेको छैन भन्छ, ब्याङ्कले चाहिँ भ्यालुएसनै गर्दैन क्या। अनि त्यसो भएको हुनाले मलाई के लाग्छ भने हामीलाई तपाईँको बिना धितो अथवा त हाम्रो प्रपोजलको आधारमा र ब्याङ्कले तपाईँको चाहिँ एउटा ऋण दिने ग्यारेन्टी गरिदिएको भए हामीलाई काम गर्न सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। पहिलो नम्बरमा त लगानीका कुरा आउँछ हेर्नुहोस् है। लगानी गर्नको लागि तपाईँ हामीसँग लगानी गर्नलाई पैसा हुनु पर्यो। त्यो पैसा चाहिँ कन्सेप्टको आधारमा चाहिँ लगानी कन्सेप्टको आधारमा ब्याङ्कले तपाईँको चाहिँ ऋण दिने भइदिएको भए एकदम बेटर हुन्थ्यो जस्तो लाग्छ चाहिँ हामीलाई। त्यही त बैङ्कको ऋण दिने प्रक्रियाको त झन्झटिलै छ। अन्त तपाईँको विशेष गरी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा चाहिँ सहज रूपमा धेरै बैङ्कहरू पनि छ।
यहाँ चाहिँ सहज रूपमा ऋण पाइन्छ। अब त्यही कुरा गरेर म डोल्पामा गर्छु, त्यही कुरा चाहिँ म मुगुमा गर्छु, त्यही व्यवसायमा जुम्लामा गर्छु भने त्यहाँ बैङ्कको पहुँच पनि धेरै छैन र ऋण दिने प्रक्रिया पनि एकदम झन्झटिलो छ भन्नुभयो होइन। जस्तो हामीसँग 3 तहका राज्य छन्, जस्तो प्रदेश छ, सङ्घ छ होइन, स्थानीय तह छ। यिन 3टा राज्यका 3टा निकायहरूले गराएको कानुन अथवा उनीहरूले राज्य सञ्चालन गर्दाखेरि उद्यमीलाई चाहिँ कस्तो वातावरण सृजना गर्नु पर्थ्यो अथवा कस्तो चाहिँ वातावरण सृजना गर्नु पर्थ्यो र उहाँहरूले बनाएको कानुनले अथवा राज्य 3 तहले बनाएको कानुनले चाहिँ उद्यमीहरूलाई कस्तो कस्तो असर पुगेको छ भन्ने के लाग्छ तपाईँलाई? यो यस्तो छ, अब तपाईँको चाहिँ उद्यमीहरूलाई सहज त छँदै छैन नि। यहाँ के भइदियो भनेपछि तपाईँको चाहिँ सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले पनि के भने केही गर्छु भन्ने मान्छेले लोनै दिँदैन है, केही गर्छु भन्ने मान्छेले तपाईँ काम गर्नै दिँदैन के। वातावरण त्यो भयो, यहाँ माफियाहरू जो माफियाहरू छन् ती माफियाहरूको पछि लागेर उहाँहरू चाहिँ काम गरिदिनुहुन्छ। जस्तै सहजै रूपमा चाहिँ एउटा मान्छे गरेर सहज रूपमै काम गर्न सकेका छैन। जस्तै अहिले तपाईँ एउटा चाहिँ ज्वलन्त उदाहरणहरू धेरै छन् यहाँ चाहिँ। अब हाम्रो चाहिँ हामीले मुरमा गाउँलाई एउटा नमुना गाउँ बनाउने भनेर एउटा परिकल्पना गरिएको छ। त्यो परिकल्पना छ कि 80वटा घर एउटै किसिमको बनाउने र हरेक घरमा तपाईँको शौचालयको व्यवस्था, एटेच बाथरुमको व्यवस्था र तपाईँको चाहिँ त्यहाँ बत्ती, इमेल, इन्टरनेटको व्यवस्था सम्पूर्ण गरेर एउटै क्वालिटीको घर बनाउने भनेर हामीले योजना बनाएको छौँ। त्यो योजना अहिलेसम्म सफल हुन सकेको छैन। म त्यही विषयमा म चाहिँ सुर्खेतमा आउँदैछु केही समयमा कर्णाली प्रदेश सरकारको चाहिँ प्रदेश सरकारसँग कुरा गर्न, मुख्यमन्त्री र विशेष गरेर हाम्रो पर्यटन मन्त्रीसँग यो कुरा गर्दैछु। त्यो नमुना गाउँ बनाउनको लागि अहिलेसम्म हुन सकेको छैन। यो चाहिँ एउटा मलाई के लाग्छ साझा मुद्दा हो जस्तो लाग्छ। राराको विकास गर्नको लागि पनि तपाईँको चाहिँ यो चाहिँ विकास गरिनुपर्छ। जस्तै अब मुरमा गाउँ र रारा एकअर्कामा परिपूरक छन् होइन। प्रदेश सरकारले के गर्यो त तपाईँले भन्नुभयो नि त, 3टाले कानुनको कुरा गर्नु। प्रदेश सरकारले के गर्यो त, केन्द्र सरकारले के गर्यो त, स्थानीय सरकारले के गर्यो त भन्दाखेरि देखिने काम एउटा यो हुन्छ जस्तो लाग्छ कि मलाई। हरेक मान्छे रारा पुगिसकेपछि तपाईँको चाहिँ बस्नको समस्या छ, अघि हजुरले भन्नुभयो, र तपाईँको चाहिँ त्यहाँ उनीहरूको चाहिँ बसाइ लम्ब्याउने कुरामा पनि समस्या छ। अब अहिले तपाईँ एक दिन रारा पुगिसके त्यो ताल मात्रै हो त, के बस्ने भने फर्किने भन्ने सोच बनाएको हुन्छ मान्छेहरूले। त्यस्तो भएको हुनाले थप बसाइ लम्ब्याउन र रारामा सहज रूपमा चाहिँ खाना बस्न बनाउनुलाई एउटा मात्रै विकल्प मुरमा गाउँको विकल्प छ तत्कालको लागि। अहिले हामीले त्यो गाउँले एउटा नमुना गाउँ बनाउने भनेको थियौँ। हो यो प्रदेश सरकारले छाती चौडा बनाएर के भन्न सक्नु पर्यो भनेपछि त्यहाँको चाहिँ जनताको आवश्यकता, वस्तुस्थिति, भूगोल अनुसार हामीले तपाईँ लगानी गर्छौँ होइन। 2 करोड रुपियाँ भनेको त प्रदेश सरकारलाई सामान्य हो जस्तो लाग्छ क्या मलाई। अझै तपाईँ यसलाई बढाएर तपाईँ 10 करोडसम्म 15 करोडसम्म पुर्याएर एउटा व्यवस्थित तपाईँको चाहिँ 80वटा घर बनाउन सकेपछि हेर्नुहोस् त कस्तो बन्छ त्यो गाउँ चाहिँ एउटा चाहिँ कस्तो गाउँ बन्ला। त्यो एउटा समय त्यहाँ समाजवाद पनि आउँछ हेर्नुहोस्। जुन चाहिँ हाम्रो नेकपाले भन्ने गरेको छ नि यहाँ चाहिँ समाजवादका कुरा, त्यो समाजवाद त्यो मुरमा गाउँबाट सुरु हुन्छ जस्तो लाग्छ। कर्णाली प्रदेशको हरेक गाउँमा हेर्नुहोस् सामाजिक हिसाबमा काम गर्ने हो भने त्यहाँ भोलि घोडा चाहिँ जनतासँग जोडिन्छ, साइकल जनतासँग जोडिन्छ, स्थानीय उत्पादन जनतासँग जोडिन्छ, त्यहाँ आतिथ्यता गर्ने कुरा जनतासँग जोडिन्छ, त्यहाँ हरेक किसिमका पूर्वाधारका कुराहरू आउँछन्, भोलि भ्यूटाका कुराहरू, टेकिङ टेलका कुरा आउँछन्, पर्यटकहरू घुमाउने कुरा आउँछन्। त्यो हरेक किसिमको कुरा त्यो चाहिँ जनतासँग जोडिने भएको हुनाले एउटा चाहिँ नमुना गाउँ बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। 2-4 मात्रै नभएर समग्र गाउँलाई नै तपाईँको चाहिँ नमुना गाउँ बनाउनु पर्छ भनेर लागिरहेका छौँ। यो कुरा चाहिँ प्रदेश सरकारले ध्यान दिनु पर्यो। यसलाई चाहिँ छिटोभन्दा छिटो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो आर्थिक वर्षमा 2 करोड रुपियाँ विनियोजन गरेको छ। यो बजेट चाहिँ अब करिब के अरे यो कार्तिक महिना लागिसक्यो। कार्तिक महिना भनेको 3-4 महिना गइसक्यो होइन। अब आउँदो तपाईँ 8-9 महिनाभित्र त्यो काम गरिसक्यो भनेपछि एउटा चाहिँ स्टेपमा चाहिँ गयौँ भने पनि त हामीले तपाईँको भोलि रिजल्ट दिन सक्छ नि त। त्यो कुरामा गर्नु पर्यो। र अर्को कुरा मैले अघि हजुरले भन्नुभएको जस्तै एकदम समस्या छ हेर्नुहोस् यहाँ चाहिँ। अब के भने एक त हामीसँग लगानी पुँजी नहुने, भएको पुँजीलाई काम गरौँ भन्दाखेरि पनि झन्झटिलो धेरै प्रक्रिया छ हेर्नुहोस् है। जस्तै अब सामान्य एउटा कम्पनी खोल्नको लागि तपाईँको चाहिँ हामीले जुम्लामा आउनुपर्छ, काठमाडौँमा कम्पनी दर्ता गर्नु पर्यो, जुम्लामा कर तिर्न आउनुपर्छ। कर्णालीका हेर्नुहोस् है, मैले हिजो अर्थ मन्त्रालयमा गएर कुरा गरेँ, कर्णालीका हुम्ला, जुम्ला, मगु, डोल्पा लगायतका माथिल्ला सबै जिल्लाहरू छन्। यी जिल्लाहरूले कर तिर्न र पान नम्बर लिनको लागि तपाईँ हामीले जुम्लामा आउनुपर्छ। एउटा सामान्य 500 रुपियाँ कर तिर्नको लागि जुम्लामा आउनुपर्छ र 2-3 दिन हिँड्नु पर्यो, 10-20 हजार रुपियाँ खर्च गर्नुपर्छ। मैले अर्थ मन्त्रालयसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने चाहिँ होइन चाहिँ यो चाहिँ अब राज्यलाई इन्कम आउँदैन, कम आउने भएको हुनाले अनि र त्यहाँ खर्च आफ्नो बढी हुन्छ, अफिस व्यवस्थापन गर्नु कर्मचारी राख्नु पर्यो भन्नुभयो। मैले के भने जहाँ जहाँ अभाव हुन्छ, जहाँ गरिबी हुन्छ, जहाँ जहाँ समस्या हुन्छ त्यहाँ राज्यको उपस्थित हुनु पर्यो नि त भनेर उहाँसँग कुरा गरेँ कि। अनि तपाईँ आउने ठाउँ मात्रै राज्य जाने, नआउने ठाउँ तपाईँको राज्य नजाने हो भने के ती जनता होइन, त्यहाँ कर सङ्कलन गर्नु पर्दैन भने मैले त्यो कुरा कानेर गर्न खोजे भने चाहिँ झन्झटिलो प्रक्रिया थियो नि। जस्तै एउटा सामान्य कम्पनी दर्ता गर्दाखेरि हामीले काठमाडौँमा आउनु पर्यो कम्पनी दर्ता गर्न, त्यसपछि आएर तपाईँको चाहिँ पान नम्बर लिन भनेर तपाईँको अहिले स्वयं व्यक्ति उपस्थित हुनु पर्यो भने जुम्ला जानु पर्यो। त्यही कुरो कर्णालीका हरेक जिल्लामा
भइदिएको भए त्यहाँ सहजै रूपमा चाहिँ मान्छे जान्थ्यो। उद्योगी बन्नको लागि तपाईँको चाहिँ मान्छेले त्यो राज्यको चाहिँ एउटा कानुन दायरामा पनि आउँथ्यो हरेक उद्योगहरू। अब अहिले त के भने मान्छे एउटा थाहा पनि पाएको छैन, थाहा पाए पनि गाह्रो छ क्या। अनि मान्छे के हुन्छ भने एउटा सामान्य कम्पनी खोल्यो, कहिले भ्याड हाल्न भुल्छ, कहिले कम्पनीको अपडेट गर्न भुल्छ होइन, कहिले प्रतिदिन बुझाउन भुल्छ। एकैचोटि 2-4 वर्षमा एउटै कम्पनीको 8-10 लाख रुपियाँ तिर्नुपर्छ। सामान्य नागरिकले तिर्न सक्दैन नि त। जस्तो देवकी चाहिँ एकछिन है, जस्तो हाम्रो उद्यमी बन्नको सबभन्दा ठुलो च्यालेन्ज भनेको के रहेछ भने हामी चाहिँ व्यवसाय स्थापना गर्न अथवा उद्योग स्थापना गर्न पहिलो कुरा दर्तामै समस्या छ हामीलाई। दोस्रो कुरा कर प्रणाली पनि हामीले तिर्न कर यति झन्झटिलो छ कि हामी यहीँ वीरेन्द्रनगरमा बसेर पनि यहीँ कर कार्यालय नजिकै आडामा हुन्छ, कर तिर्न सक्ने वातावरण त्यहाँ हुँदैन। हामी धेरै कुरा बुझ्दै बुझ्दैनौँ, यति अप्ठ्यारो कन्डिसन छ। अनि बैंकले लोन दिन पनि एकदम गाह्रो गर्ने, धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने। भनेपछि उद्यमी बन्न त सरकारले रोकेर रहेछ कि अथवा त्यो एउटा झन्झटिलो प्रक्रिया नै बनाइदिँदाखेरि धेरै मान्छेहरू यो झन्झटमा फर्नुभन्दा बरु जागिर गर्ने, जब गर्ने भन्नेतिर लाग्छन् कि भन्ने तपाईँलाई के लाग्छ विचार? जस्तो यहीमा सरकारले कस्तो पोलिसी बनाउनु पर्छ होला, कस्तो पोलिसीहरू बनाइदियो भने जस्तो उद्यमीलाई चाहिँ सहज वातावरण बन्छ र उद्यमी बन्न प्रेरणा मिल्छ भन्ने कुरा? मलाई के लाग्छ भने यो विषयमा एक नम्बरमा तपाईँ सरकारले तपाईँ सुरुको दर्ता प्रोसेस पनि अलिक सहजीकरण गर्ने, सजिलो गर्नु पर्यो होइन। सम्बन्धित जिल्लामै चाहिँ गरिदिया भए एकदम बेटर हुन्थ्यो होइन। अनि त्यो कुरा हुन्छ। अर्को कुरा तपाईँको चाहिँ जुन राज्य कर सङ्कलन लिने कर लिने कुरो छ नि, हजुर, अब जस्तै हामीले चाहिँ केही पैसा कमाउँदा बित्तिकै तपाईँको चाहिँ राज्यले कर तिर्नुपर्छ। अब धेरै कुरो के हुन्छ, अपरेसन गर्नै गाह्रो हो क्या मान्छेले। त एउटा मान्छेले सामान्य कम्पनी खोल्दाखेरि उसले चाहिँ भोलि कर्मचारी राख्छ, अफिस व्यवस्थापन गर्नुपर्छ, यी धेरै कुरा छन्। अब विशेष गरेर अहिले त कोभिड-19 आएको, यो कोभिड-19ले गर्दा पनि गाह्रो छ नि त। अहिले हामीले चाहिँ जुन किसिमको चाहिँ लक्ष्य राखेका थियौँ, जुन किसिमको मैले कारोबार राखेको थिएँ, मेरै व्यवसायको कुरा गर्दाखेरि पनि त त्यो चाहिँ लक्ष्य पुरा हुन सकेन होइन। अब विशेष रूपमा चाहिँ मलाई के लाग्छ भने यो कोभिड-19ले गर्दाखेरि पनि यो चोटि पूर्ण रूपमा चाहिँ हामी कर्णालीका जति पनि तपाईँको चाहिँ साना साना उद्योग व्यवसायहरू छौँ, हामीलाई एउटा पूर्ण रूपमा सहुलियतको व्यवस्था गरिदिया भइदिया भए हुने थियो भन्ने लाग्छ मलाई। अरू कुरा हामीले प्याकेज ल्याइदिया भए पनि हुन्थ्यो क्या। जस्तै टुरिज्म प्याकेज छ नि जुन, जस्तै अहिले केन्द्र सरकारले चाहिँ के गरेको छ, हप्तामा 2 दिन बिदा दिने भनेको छ नि, त्यस्तै गरेर कर्णाली प्रदेश सरकारले आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि कर्णालीका जति पनि तपाईँको सरकारी तथा निजी अफिसहरू छन् नि, कार्यालयहरू, त्यहाँका चाहिँ कर्मचारीहरूलाई 1 हप्ताको बिदा दिने। 1 हप्ताको बिदा दिने। 1 हप्ताको बिदा दिए जस्तै त्यो मान्छे डोल्पा पनि जान सक्छ, हुम्ला पनि जान सक्छ, मुगु पनि जान सक्छ, तपाईँको कुपिन्डेदह पनि जान सक्छ होइन। अब जहाँ जसरी गए पनि उनीहरू तपाईँको पछि बिल ल्याएर सम्झित ठाउँमा पुगेको फोटो आइसकेपछि उनीहरूलाई निश्चित खर्च जस्तै 7 दिनसम्म 10-12 हजार रुपियाँ चाहिँ दिने, अब 8-10 हजार रुपियाँ दिने। प्रदेश सरकारले त्यस्तो किसिमको तपाईँको चाहिँ निर्णय गरे भइदिया भए एउटा आन्तरिक पर्यटन प्रवर्धन पनि हुन्थ्यो है। र तपाईँ हामीकै अब धेरै मान्छेहरू जस्तै अब हामी सामाजिक सञ्जालमा आउँछौँ, सामाजिक सञ्जालमा चाहिँ जो हामी डाँडा घुम्न जान्छौँ, खोस घुम्न जान्छौँ, तपाईँको हुम्ला जान्छौँ होइन, अब कुपिन्डेदह जान्छौँ, हामी पोस्ट गर्छौँ। पोस्ट गरेपछि अरू मान्छे थाहा पाउँछ, थाहा पाइसकेपछि के कहाँ रहेछ भन्ने हुन्छ, त्यो मान्छे पुग्न खोज्छ, पुगिसके प्रचारको पनि भयो यो चाहिँ होइन। अब मान्छे सहजै रूपमा पनि पुग्छ। त्यसो भएको हुनाले के हुन्छ भने मैले के लाग्यो भने प्रदेश सरकारले एउटा किसिमको प्याकेज ल्याइदिया भए पनि हुन्थ्यो भन्ने लागिरहेछ है मलाई चाहिँ। प्रदेश 1 हप्ताको चाहिँ बिदा दिने कर्मचारीहरूलाई, त्यसमा चाहिँ निश्चित पैसा 8-10 हजार रुपियाँ सरकारले दिने, त्यसपछि बाँकी पैसा उसले आफैले खर्च गर्ने भने त्यो किसिमको गर्दा पनि एउटा आन्तरिक पर्यटन प्रवर्धन हुन्थ्यो। कर्णालीमा चाहिँ एउटा चाहिँ अब कर्णालीकै अर्थतन्त्र एउटा चाहिँ चलायमान हुन सक्थ्यो भन्ने मलाई लाग्छ। कोभिडले गर्दाखेरि अहिले उद्यमीहरूलाई समस्या त पार्यो नै। अब चाहिँ सरकारले कोभिड रोकथाम हुँदै गएपछि अलिकति कम हुँदै गएपछि जस्तै हिमाली क्षेत्रहरूमा अब हाम्रो कर्णालीका जिल्लाहरूमा चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ पठाउनुपर्छ भन्ने हजुरको कुरा। जस्तो एउटा कुरो व्यवसाय दर्ताको कुरा गऱ्यौँ, हामीले करको कुरा गऱ्यौँ। जस्तो अब लगानीको पार्टमा जाँदाखेरि जस्तो कर्णालीमा जुनसुकै क्षेत्रमा पनि उद्यमीले अथवा औद्योगिक जुनसुकै क्षेत्रमा पनि लगानी गर्नको लागि कस्तो खालको लगानीको वातावरण बनाउनुपर्छ होला? अथवा प्रदेश सरकारले पहिला त एकचोटि कुरा पनि उठाएको थियो, पछि त्यो सङ्घ सरकारले त्यसलाई स्वीकार गरेको छैन। जस्तो कति समयसम्म लगानी गरेपछि ट्याक्स फ्री गर्ने भन्ने कुरा। जस्तो हामीले कर्णालीमा लगानी भित्राउनको लागि के चाहिँ गर्नुपर्छ होला? कस्तो चाहिँ राज्यले कस्तो पोलिसी अपनाउनुपर्छ होला कर्णालीमा लगानी भित्राउनको लागि भन्ने कुरा? 1 नम्बरमा सहज रूपमा चाहिँ लोन दिने प्रक्रिया चाहिँ अगाडि बढाइदिएर लोन दिने व्यवस्था गरिदिनु पर्यो। त्यसपछि आएर तपाईँको जुन कर्णाली प्रदेश सरकारले गरेको निर्णय थियो नि, जस्तै मानौँ
5-10 वर्ष यति वर्षसम्म तपाईँको चाहिँ कर नलिने के, त्यसपछि आएर तपाईँको चाहिँ अलिकति कर लिने, त्यो गऱ्यो भने एउटा लगानीकर्तालाई तपाईँको प्रोत्साहन गरे जस्तो हुन्छ, त्यो देखिन्छ पनि होइन। कर्णालीमा 3टा किसिमका तपाईँको चाहिँ प्रोजेक्टहरू तयार गर्न सकिन्छ। एउटा प्रोजेक्ट भनेको तपाईँको चाहिँ यो पर्यटनमै हो, एउटा प्रोजेक्ट भनेको विद्युत भयो, अर्को प्रोजेक्ट भनेको कर्णालीको उत्पादनको कुरा हो होइन, कृषिको कुरा। मलाई के लाग्यो भने टुरिज्म अलिकति सहज जस्तो लाग्यो हो होइन। अब अलिकति मिलाउन नजाने गाह्रो पनि छ, तर टुरिज्म अरूभन्दा अलिक सहज लागेको छ। किन भनेपछि अब जस्तै अब कृषिका कुरा पनि टुरिज्ममा जोडिने भए, अनि हाइड्रो कुरा आयो। जस्तै मैले एउटा हाइड्रो उत्पादन गर्नलाई न्यूनतम तपाईँको चाहिँ नेपालको परिप्रेक्ष्यमा 10 वर्ष जति लाग्छ जस्तो लाग्यो एउटा मेगावाट उत्पादन गर्नुको लागि। यो चाहिँ कता कता के झन्झटिलो प्रक्रिया। त्यसपछि आएर 10 वर्षसम्म तपाईँको चाहिँ 20 करोड रुपियाँ लगानी गरेर 10 वर्षसम्म तपाईँको चाहिँ त्यो चाहिँ उत्पादन हुन्छ त्यो हाइड्रो भनेपछि अब अलिक टाइम लाग्ने भयो, त्यो उत्पादन टाइम लाग्ने भयो, तर दिगो विकास हो त्यो पनि। तर मैले के टुरिज्म भनेको त्यो छैन कि 1-2 वर्षमा लगानी गरेर रिटर्न लिन सकिन्छ क्या। अलिकति बजारमा प्रचार गर्ने हो भने मार्केट अन्तर्राष्ट्रिय लेभलमा कर्णालीलाई चिनाउने हो र विदेशी पर्यटकहरू मात्रै भित्राउने हो भनेपछि हेर्नुहोस् टुरिज्ममा धेरै फड्को मार्न सकिन्छ। मैले अर्को मेरो के सोचो भने लगानी कर्णालीमा लगानी गर्दाखेरि एउटा कर्णालीको राजधानी सुर्खेतदेखि हुम्लासम्म अथवा तपाईँको सुर्खेतदेखि डोल्पासम्म जति पनि तपाईँको चाहिँ हाइवे पर्छ नि, त्यहाँ एउटा सामूहिक लगानीको कन्सेप्ट ल्याए पनि हुन्छ जस्तो लाग्छ मलाई। जस्तै हरेक समुदायमा जोडिएर लगानी गर्ने। जस्तै त्यहाँको स्थानीय तहलाई जिम्मा दिने, त्यहाँ रारासम्म कतिवटा होटलहरूको आवश्यकता हुन्छ त्यहाँ होटल खोलिदिने, स्थानीय सरकारले जिम्मा दिने, सबै उत्पादनहरू त्यहाँ ल्याउने र आइटिनरी बनाएर तपाईँ यो दिनमा यहाँ बस्ने, यो दिनमा यहाँ बस्ने, यो दिनमा यहाँ बस्ने, यो दिनको एक्टिभिटी हो भनेर सामूहिक लगानी गरे भइदिए एकदम बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै हुम्लासम्म 50वटा होटल हुन्छन्, डोल्पासम्म 40वटा होटल हुन्छ। त्यो गऱ्यो भने सुर्खेतको मान्छे पनि लाभान्वित हुने भयो, कालीकोटको मान्छे लाभान्वित भयो, डोल्पा के अरे तपाईँको चाहिँ जुम्लाको पनि भयो, यता रुकुमको पनि भयो, सल्यानको पनि भयो, डोल्पा पनि हुम्लाको पनि भयो। तर चाहिँ सामूहिक रूपमा गर्दाखेरि के हुने भयो भने चाहिँ त्यो चाहिँ समुदायको ओनरसिपमा हुन्छ, सबै मान्छे धनी हुन्छन् जस्तो लाग्छ है मलाई यो काम गर्न सकेपछि। र अर्को कुरा के हो भने मैले प्रचार चाहिँ हामीले गर्नु पर्यो। र यो चाइना र इन्डियाको बिचमा छ हाम्रो नेपाल, उताबाट तपाईँको चाहिँ चीनले छोएको छ, यताबाट इन्डिया नजिक छ। र इन्डियामा चाहिँ के छ, युपीमा मात्रै तपाईँले हामीले चाहिँ हल्लाखल्ला गर्ने हो र लु आयो चलो कर्णाली अथवा चलो रारा भनेर एउटा अभियान मात्रै बनायो भनेपछि युपीको जनसङ्ख्या त लाखौँ छ। हेर्नुहोस् हाम्रो कर्णालीको 17 लाख जनसङ्ख्या छ। एक वर्षमा मलाई लाग्छ 17 लाख भन्दा बढी तपाईँको चाहिँ इन्डियन टुरिस्ट ल्याउन सकिन्छ क्या। अलिकति सहज हुने भने हेर्नुहोस् सम्झौँ त। त्यसपछि आएर कति हाम्रो तपाईँको चाहिँ कारोबार होला, त्यो चाहिँ कति हाम्रा चाहिँ युवाहरू रोजगारी पाउलान्, कति हाम्रा गाडीहरूले काम पाउलान्, कति हाम्रा होटलले काम पाउलान् होइन। अब भोलि अब चाइनाको तपाईँ नाका लाग्नको नाका खोल्ने र हुम्लाको तपाईँको चाहिँ हिल्साको नाका सहज भयो भने हेर्नुहोस् अब काठमाडौँ आउनुभन्दा उतैबाट तपाईँको चाहिँ पर्यटकहरू रारा तपाईँको चाहिँ यता पक्सुन्डो सुर्खेततिर ल्याउन सक्यो भने हेर्नुहोस् त त्यो पनि भयो। मैले भन्न खोजेको के भने दुई ठुला विशाल राष्ट्रको बिचमा नेपाल छ, त्यही पनि कर्णाली प्रदेशको तपाईँको चाहिँ कर्णाली प्रदेशको सिमाना दुईटैमा अलिकति छोको, यता तपाईँको बाँकेसँग नजिक भएको हुनाले मैले भन्न खोजेको युपीलाई मात्रै टार्गेट गऱ्यो पनि मैले अघि भने लु आयो चलो रारा भनेर एउटा अभियान मात्रै चलायौँ भने 17 लाख कर्णालीको जनसङ्ख्या छ भने 17 लाख भन्दा बढी पर्यटक ल्याउन सकिन्छ कि। त्यो किसिमको पूर्वाधार तयार गर्नको लागि अहिले जुन किसिमको हेर्नुहोस् है सुर्खेतमा ठुला व्यवसायहरू हुनुहुन्छ उहाँहरू मलाई लाग्छ घाटामा हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने चाहिँ त्यो किसिमको मुभमेन्ट बढाउन न त सरकारले सकेन क्या, प्रदेश सरकारले केही पनि नगरेर चाइना र त इन्डियाको केही सहरहरूमा तपाईँको चाहिँ कर्णालीका व्यवसायहरूलाई लगेर एउटा तपाईँको चाहिँ भाइचारा सङ्गठनको रूपमा त्यहाँ मिटिङ गराइदिएर तपाईँको चाहिँ हाम्रै मिटिङ गराइदिएर त्यहाँका पर्यटकहरू यहाँ ल्याउने, यहाँका पर्यटक त्यहाँ लिने किसिमको वातावरण बनाइदिया भए प्रचार मात्रै गर्ने किसिमको वातावरण बनाइदिया भए हेर्नुहोस् त कति पर्यटक आउँछ। त्यस्तै आएर भोलि तपाईँ युरोपतिर तपाईँको कर्णाली व्यवसायहरूलाई त्यहाँ लिएर युरोपका पर्यटन व्यवसायहरूसँग चाहिँ मिटिङ गर्ने वातावरण, अब B2B भन्छ यसलाई, बिजनेस टु बिजनेस होइन। हाम्रा त कर्णालीका तपाईँको चाहिँ पर्यटक गन्तव्यहरूको बारेमा प्रचार गर्ने अवसर दिएको भए हेर्नुहोस् भोलि खैरी विदेशी पर्यटकहरू पनि आउँछ क्या, युरोपतिरबाट पनि आउँछ। मैले र आन्तरिक पर्यटक पनि हेर्नुहोस् कर्णाली घुम्न एकदम तपाईँको लालायत छ है मलाई लाग्छ। जस्तै मानव हरेक मान्छेलाई के हुँदो रहेछ भने चाहिँ हेर्नुहोस् आज जति पनि गण्डक पूर्व यता तपाईँको सुदूरपश्चिमतिर जति पनि त्यहाँका चाहिँ मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई के लाग्दो रहेछ भने मेरो पुर्खा भनेकै कर्णाली हो, हाम्रो पुर्खा भनेको कर्णाली सभ्यताबाट हुर्केर आएका हुन्। आज हामी यहाँ बस्यौँ यति विकसित भइसक्यो,
मेरो पुर्खा मेरो सभ्यता भएको ठाउँ कस्तो होला हेरेर जाउँ भन्ने किसिमको मनोबल हुँदो रहेछ क्या उहाँबाट भित्रैबाट उहाँलाई के कर्णाली एकचोटि घुम्नुपर्छ एकचोटि पुग्छु भन्ने लाग्दो रहेछ मेरो पुर्खा कस्तो रहेछ जुन नेपाली भाषा चाहिँ उत्पादन भएको चाहिँ सिन्जा हेर्न मन लाग्ने त्यसो भएको नेपालीलाई पनि एउटा चाहिँ कर्णाली घुम्न चाहिँ मन छ र इन्डियाको पर्यटक मात्रै ल्यायौँ भने पनि हेर्नुहोस् त कति कायापलट होला कर्णाली यो विषयमा चाहिँ विशेष किसिमले कर्णालीका सरकारवाला निकाय व्यवसाय र तपाईँको चाहिँ प्रदेश सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ जस्तो देवी किसिम चाहिँ यस्तो गर्नु पर्यो जस्तो सरकारले चाहिँ जस्तो पूर्वाधार विकास अहिले त कठिनाइ त्यो हो नि त प्रमुख कुरा भनेको त हामीलाई जानै कठिन छ बर्खाको सिजनमा जानै सक्दैनौँ हामी हिउँको सिजनमा पनि हिउँ पऱ्यो भने लगभग धेरै समय 1-2 महिना हामी मुगु पुग्ने गाह्रो हुन्छ अनि सरकारले पूर्वाधार विकासमा जोड दिनु पर्यो र लगानी सुरक्षित लगानीको वातावरण बनायो भने चाहिँ लगानीकर्ताहरू चाहिँ कर्णालीमा भेटिन्छन् लगानी गर्न इच्छुक पनि छन् तर सुरक्षित लगानी हुनु पर्यो र पूर्वाधारको विकास चाहिँ हुनु पर्यो भन्ने कुरा हो जस्तो अब अर्को कुरा हाम्रो कर्णालीमा जडीबुटी र स्याउको लागि चाहिँ हामी प्रसिद्ध छौँ जडीबुटी पनि हामीसँग प्रसिद्ध छ स्याउ जुम्लाको स्याउ भयो मुगुमा त्यो माथिल्लो भेगमा पुरै स्याउ खेती हुन्छ अनि यो दुईटा जस्तो स्याउ र जडीबुटीलाई प्रमुख मानेर हेर्दाखेरि चाहिँ यसको बजारीकरणमा सरकारले के गरेको छ अथवा सरकार छ कि छैन त्यसले सरकारले चाहिँ यसलाई कसरी हेरेको छ र अथवा यसको राम्रो बजारीकरण गर्नको लागि हामीले के गर्नुपर्छ होला भन्ने लाग्छ हजुरलाई यो विषयमा कर्णाली प्रदेश सरकारले के गर्यो भने उहाँलाई थाहा होला उहाँले गर्यौँ भन्छ मलाई यो चाहिँ गर्यौँ भन्छन् के गरे होइन अब त्यो चाहिँ देखिने कुरा हो भोलि 5 वर्षपछि जनताले हिसाब किताब गर्लान् होइन मलाई के लाग्छ यो विषयमा के लाग्छ भने सर पहिलो नम्बरमा हामीले कर्णालीमा जति पनि उत्पादन छ नि सर त्यसलाई चाहिँ ब्रान्डिङ गरेनौँ हेर्नुहोस् है प्याकेजिङ गरेनौँ लेबलिङ गरेनौँ क्या र एउटा सामान्य किसानलाई त बुझाउनु पर्यो नि त यो चाहिँ 3-4वटा किसिमको चाहिँ बनाउन सकेपछि पैसा पनि सबैभन्दा राम्रो पैसा लिने त्यसपछिको लागि मिडियम पैसा लिने त्यसपछिको लागि चाहिँ तपाईँको चाहिँ सामान्यलाई सामान्य पैसा लिने भन्ने हिसाबले तपाईँ ग्रेडिङको व्यवस्था गरिएन एउटा त्यही किसिमको प्याकेजिङ लेबलिङ गर्नुपर्छ हेर्नुहोस् है जस्तै यहाँ चाहिँ टलक्क टल्काएपछि हेर्नुहोस् है मैले यस्तो अस्ति एउटा चाहिँ रक्सी हेरेको थिएँ कि सर कोरियाबाट आउँदो रहेछ छ्याङ लेखेको छ नेपाली शब्दमा छ्याङ लेखेको छ क्या त्यही शब्द हामीले छ्याङका कुरा गर्दाखेरि यहाँ हामीलाई घृणा गरिन्छ कोरियाबाट नेपाली शब्द नेपालीमै छबाट छ्याङ लेखेको छ भनेपछि कोरियाबाट छ्याङ भने नेपालमा आउन सक्ने त्यही कुरा कर्णालीमा उत्पादन नहुन सक्ने होइन हामीले घृणा गर्ने हो मैले भन्दा प्याकेजिङको कुरा आयो कि यहाँनिर त्यही कर्णालीमा बनेको चिजलाई चिल्लो टटक्क टलक्क टल्काइदिया भइदिया भए कति तपाईँको बजारमा बिक्री हुन्थ्यो होला हो त्यो किसिमको तपाईँको चाहिँ उद्योग लगानी गर्ने भन्नेलाई कर्णाली प्रदेश कृषि मन्त्रालयले विशेष गरेर कृषि मन्त्रालयले त्यहाँ अनुदान दिनु पर्यो नि त त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ प्रशोधन केन्द्र खोल्नु पर्यो नि त जति पनि स्याउ छन् त्यो स्याउको जुस बनाउने रक्सी बनाउने त्यसलाई त्यसका चाहिँ चाना बनाउने स्याउका सुकटीहरू होइन यो बनाउनलाई उद्योग खोल्नु पर्यो र त्यसको चाहिँ लेबलिङ गर्नु पर्यो ब्रान्डिङ गर्नु पर्यो हेर्नुहोस् है ब्रान्डिङ गर्नु पर्यो लेबलिङ गर्नु र मार्केटिङ गर्नु पर्यो क्या र यो अर्ग्यानिक चाहिँ यस्तो हो भनेर एउटा जडीबुटीको विषयमा के भयो भनेपछि अब जडीबुटी धनी मात्रै भनेर हुँदैन जस्तो लाग्छ मलाई जडीबुटीमा धनी छौँ तर यसमा मेरो अलिकति तपाईँको चाहिँ म अब धनी भन्न चाहँदैन जस्तो लाग्छ म असहमत छु यसमा किनभने हामीले त्यसको तपाईँको चाहिँ खालि टिप्ने मात्रै काम गरेनौँ कि कोर्ने काम मात्रै गरेनौँ कि त्यसको संरक्षण गर्ने कामै गरेनौँ क्या एउटा तपाईँ सामान्य तपाईँको चाहिँ जडीबुटी तपाईँ भर्खर पालुवा पलाएको हुन्छ हामी निकालिहाल्छौँ भनेपछि यसमा चाहिँ मेरै जिल्लामा पनि हेर्नुहोस् यति धेरै तपाईँको चाहिँ पहिला यो सतुवा समूह लगायतको तपाईँको चाहिँ यो 38 भन्ने जडीबुटी धेरै हुन्थ्यो अहिले जङ्गललाई पाइनै छोडिसक्यो कि हामीले सङ्कलन मात्रै गऱ्यौँ त्यसले चाहिँ पुरै पाको भएर त्यसै फल झरिसकेर सङ्कलन गर्ने काम गरेनौँ हो यो यसो भएको हुनु हामीले के भने संरक्षण गर्नुपर्छ यसमा संरक्षणमा ध्यान दिएनौँ र संरक्षणमा ध्यान भएन भनेको अब सरकारले पनि त्यसलाई एउटा खालको रुल्स बनाएर अथवा यस्तो यो सिजनमा टिप्न पाइने यसरी संरक्षण गर्ने जडीबुटीलाई यसरी संरक्षण गर्ने भन्ने कुरा भएन र अर्को कुरा स्याउ लगायतका अन्य खाद्यान्न बालीहरूको बजारीकरण गर्न पनि सरकार पनि लागि परेन अथवा हामीसँग पूर्वाधारकै कमी परेन जस्तै मानौ कि मलाई के लाग्यो मैले भने अघि प्याकेजिङ गर्दाखेरि तपाईँको त्यो कस्ट सरकारले तिर्दियो भइदिया भए र तपाईँ ट्रान्सपोर्टेसनका कुरा आउँछ कि एउटा सामान हुम्लाबाट काठमाडौँ पुर्याउँदाखेरि हेर्नुहोस् त हुम्लामा मोटरबाट पुगेको छैन हुम्लामा 1 केजी स्याउ हुम्ला र काठमाडौँको भाडा तपाईँको अस्ति मैले सोधेको 280 रुपियाँ केजी गरेर ल 280 रुपियाँ केजी स्याउ र त्यहाँको चाहिँ बजार मूल्य 50 रुपियाँ राख्दाखेरि झन्डै तपाईँको 300 रुपियाँ पर्न आउँछ 300 रुपियाँमा अनि 300 रुपियाँमा काठमाडौँमा आएर त्यो स्याउले प्रतिस्पर्धा गर्न सक्छ चाइनिज स्याउसँग अनि तपाईँको चाहिँ इन्डियन स्याउसँग हाम्रो कर्णालीको स्याउले प्रतिस्पर्धा गर्न सक्छ सक्दैन नि हो त्यसो भएको हुनाले के हो भने मैले के भने अनुदान दिनु पर्यो क्या
जस्तै तपाईँको चाहिँ यो हामीले जुन ट्रान्सपोर्टेसनको अनुदान दिए पनि त हामीलाई अलिक सहज हुन्छ त्यहाँको व्यापारीहरूलाई, त्यहाँको व्यवसायहरूलाई आत्मबल चाहिँ उच्च हुन्छ नि त। यति पैसामा मेरो स्याउ हो, यति पैसा सरकारले अनुदान दिएको छ, मैले काठमाडौँको मार्केटमा प्रतिस्पर्धा गर्न सक्छु, नेपालगञ्जको मार्केटमा प्रतिस्पर्धा गर्न सक्छु भनेर त्यो किसिमको हाम्रो जडीबुटीहरू, हाम्रो तपाईँको चाहिँ स्थानीय उत्पादनहरू ल्याउन सक्छ कि। अब अहिले त ल्याउन सक्ने स्थिति छैन। हेर्नुहोस्, मैले अस्ति स्याउ ल्याएको थिएँ, त्यो स्याउ चाहिँ तपाईँको यहाँको मार्केटसँग प्रतिस्पर्धै गर्न सकेन। जहाजमा ल्याउनु पर्यो, गाडीमा ल्याउनु पर्यो, कुचिन्छ ठोकिन्छ छ नि, अलिक व्यवस्थापन राम्रो छैन। अब त्यही सिमीले यहाँ चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन। भनेको जस्तो हामी उत्पादनको कुरा त एउटा भयो, जस्तो तपाईँकै त्यो रारा भएकै नगरपालिकामा चाहिँ मदिरा पदार्थ बिक्री वितरण उत्पादनमा पनि एकचोटि रोक लगायो, पछि चाहिँ अदालतले त्यो निर्णय कार्यान्वयन नगर्नु भनेपछि अहिले चाहिँ त्यो छैन। जस्तो हामीलाई कहिलेकाहीँ सरकारले स्थानीय तह होस्, प्रदेश सरकार अथवा सङ्घ सरकारले कुनै पनि कुरालाई व्यवस्थित गर्न छोडेर अथवा त्यसको चाहिँ राम्रो पक्षलाई लिएर अथवा राम्रोसँग काम गरेर त्यसको व्यवस्थापनको पार्ट छोडेर कहिलेकाहीँ रोक्न खोज्ने, अवरोध गर्न खोज्ने, उद्यमीलाई चाहिँ यो नगरौ है भने, जस्तो रारामा त मान्छे घुम्न जाने हो, एउटा इन्टरटेनमेन्टको लागि जान्छ भनेपछि त्यही मदिरा रोक लगाएको थियो भनेपछि सरकारले चाहिँ भनेको व्यवस्थापन गर्ने हो, तर रोक लगाउने, व्यवसायलाई चाहिँ अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन भन्ने कुरा हो। जस्तो अब हामी अन्तिममा छौँ, अन्तिममा तपाईँलाई म एउटा प्रश्न राख्छु। तपाईँले आफ्नो व्यवसाय गर्दै गर्दाखेरि, तपाईँ उद्यमी हुँदै गर्दाखेरि आय व्ययको हिसाबले होस् अथवा तपाईँले गरेको इन्कम अथवा एक्सपेन्डिचरको कुरामा तपाईँ कति सफल, आफूलाई कति असफल अथवा म कहाँ छु भन्ने लाग्छ अहिले? होइन, म त अहिले यो विषयमा के त भर्खर सिक्दैछु जस्तो लाग्छ मलाई चाहिँ है। म पूर्ण रूपमा सफल पनि भएको छैन, म सिक्दैछु, केही गर्दैछु, अझै केही गर्नु बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ है। धेरै गर्नु बाँकी छ टुरिज्ममा। मैले त भर्खर अहिले मान्छे ल्याउने र मान्छेलाई त रारा देखाइदिने, ल्याउने मात्रै काम गरिरहेको छु। अब रारामा थप एक्टिभिटिज गर्नको लागि मैले चाहिँ मेरो व्यवसायले थप तपाईँको चाहिँ लगानीको आवश्यकता छ र त्यो लगानी गरेर मैले तपाईँको चाहिँ थप एक्टिभिटिज गर्ने हिसाबतिर म लाग्दैछु सर। अहिलेसम्म मलाई जे सन्तुष्टि छु, मैले कर्मचारी पाल्न पुगेको छ, मलाई खान पुगेको छ होइन, र मैले चाहिँ मेरो चाहिँ व्यवसायलाई अगाडि बढाउने भनेर एउटा जमर्को गर्ने किसिमको चाहिँ आशा पलाइरहेको छ। अहिलेसम्म सन्तुष्टि नै छु। अनि अन्तिममा मैले सोध्न बिर्सेको, तपाईँले भन्न खोजेको केही छ? अब मैले त अब के भन्यो भने एउटा कर्णाली टुरिज्म हब हो, यसलाई चाहिँ टुरिज्मको रूपमा विकास गर्नुपर्छ र सँगसँगै कर्णालीका हरेक हामी सचेत नागरिकहरूले कर्णालीको चाहिँ समृद्धि टुरिज्म विकासबाट नै हुन्छ भनेर चाहिँ एउटा सोच्नुपर्छ जस्तो लाग्छ। हुन त अब जो मान्छे जो कामसँग रिलेटिभ हुन्छ उसले त्यो कामलाई नै राम्रो मान्छ होइन। म एउटा पर्यटन व्यवसायी भएको नाताले गर्दाखेरि कर्णालीमा चाहिँ एउटा पर्यटनको सम्भावना छ र यही सम्भावनामा हामी चाहिँ हाम्रो भविष्य देख्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भनेपछि मैले अघि नै भने कर्णालीका आम युवा वर्गमा मैले के भन्छु भने टुरिज्ममा पनि तपाईँहरू लाग्नुहोस् र टुरिज्ममा तपाईँ हाम्रो भविष्य खोज्ने हो हामीले। मैले अघि पनि भने हाम्रो एकदम सम्भावना छ टुरिज्ममा। त्यसो भएको भने टुरिज्मको विकास गर्नुपर्छ र कर्णालीको चाहिँ हेर्नुहोस् बजारीकरण गर्न आवश्यकता छ। प्रदेश सरकारले पहिलो कुरा ध्यान के दिनु पर्यो भने कर्णालीको चाहिँ अन्तर्राष्ट्रिय जगतमा कर्णालीको बजारीकरण गर्नुपर्छ र त्यहाँ भएका व्यवसायहरूलाई प्रोत्साहन हुने किसिमका तपाईँको योजना ल्याउनुपर्छ र त्यहाँ भएका पर्यटकीय गन्तव्यहरूको चाहिँ संरक्षण पर्यटन प्रवर्धन गर्न आवश्यकता छ। त्यहाँ पूर्वाधार विकास गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ सर है। अब तपाईँहरूले चाहिँ मलाई चाहिँ यो कार्यक्रममा बोलाइदिनु भयो, मैले तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। यो किसिमको तपाईँको चाहिँ अब केही मैले जाने, केही मैले बुझेका कुरा मैले सेयर गर्न पाएँ र केही मैले चाहिँ यो कार्यक्रम बोल्दै गर्दाखेरि केही कुराहरू तपाईँको चाहिँ मिस्टेक भएपछि है म चाहिँ आम दर्शकमा चाहिँ क्षमा माग्न चाहन्छु जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद देवी कृष्ण रोकाइज्यू। हजुरले आज हाम्रो यस कार्यक्रममा सहभागी भइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र अर्कोचोटि पुनः फेरि हामी भेट्नेछौँ भन्दै आजको सवाल उद्यमीको तेस्रो श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ र हामी अब अन्तिम बुधबार चाहिँ अर्को अतिथिसँग पुनः जोडिनेछौँ। धन्यवाद हाम्रो देवी कृष्ण रोकाइज्यूलाई र फेसबुक लाइभमा हेरेर सुनेर सहयोग गरिदिने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्दै म श्याम प्रसाद भण्डारी पनि बिदा चाहन्छु। हस्त नमस्ते।